नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न विकास निर्माण तथा जनचासोका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने विभिन्न निर्णय गर्दै काठमाडौँ महानगरपालिकाको 69औं नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। सोही प्रसङ्ग राख्नेछौँ। काठमाडौँ महानगरपालिका कार्यालयको 69औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको अध्यक्षतामा मङ्गलबार राष्ट्रिय सभागृहमा सम्पन्न कार्यपालिका बैठकले सामाजिक महत्त्वका विभिन्न विषयमा निर्णय गरेको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली तथा कार्यपालिका सदस्यहरू सहितको सो बैठकले उपत्यकाको फोहोर मैला व्यवस्थापनका लागि निजी क्षेत्रसँग गर्न लागि सम्झौता प्रक्रिया अघि बढाउन वार्ता समिति गठन गर्ने निर्णय गरेको छ। उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन गर्न लगानी बोर्डको कार्यालयबाट पेश भई आएको पत्र बमोजिम निजी कम्पनी नेप वेस्ट प्राइभेट लिमिटेडसँग इनिसियल प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट सम्पन्न भइसकेको छ। प्रारम्भिक सो सम्झौतालाई अन्तिम रूप दिई कार्यान्वयन प्रक्रियामा लैजान कार्यपालिका बैठकले महानगरका प्रमुख प्रशासकीय अधिकृत गेवालीको संयोजकत्वमा वार्ता समिति गठन गर्न अनुमोदन गरेको हो। बैठकका अध्यक्ष तथा महानगरका प्रमुख साक्यका अनुसार फोहोर मैला व्यवस्थापनका सम्बन्धमा यसअघि पनि महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठको संयोजकत्वमा 4 सदस्यीय समिति बनाई अध्ययन गरिएको थियो। नयाँ गठन हुने वार्ता समितिले यसअघिको समिति मार्फत प्राप्त सुझावलाई ध्यान दिँदै कार्य अघि बढाउनेछ। त्यसरी सबै मिलेर नै संघीय रूपमा गर्नुपर्छ। त्यसमा पनि नेपाल सरकारले सहजीकरण गर्नुपर्छ र लगानी बोर्डले सहजीकरण गर्नुपर्छ। जो डेभलपर हो उसले पनि सहजीकरण गर्नुपर्छ भने उहाँ सबैलाई सामेल गरेर हिजो हामी छलफल गऱ्यौँ। छलफल पश्चात सबै नगरपालिकामा छलफल गरेर अगाडि बढ्यौँ र हामीले पनि कार्यपालिकाले त्यही अनुसार अगाडि बढ्ने भन्ने किसिमको हाम्रो पनि पहिला नै हाम्रो त पहिल्यै निर्णय भइसकेको छ, नगरसभाले भइसकेको छ। उमेरजीको प्रतिवेदन त्यहाँ आएका केही बुनाहरू त्यसमा चाहिँ स्पष्ट हुनुपर्ने बुनाहरूलाई स्पष्ट पारेर अगाडि बढ्ने भनेर हामीले त कार्यपालिका त्यही गरेर नगरसभा गएको नगरसभा पनि हामीले पेश पनि गऱ्यौँ, नगरसभा जानकारी पनि गरायौँ। त्यही अनुसारको छ। यो चाहिँ आज चाहिँ यो उहाँको अध्यक्षतामा बनेको कार्यकालको अनुमोदन मात्र हो। बैठकमा प्रस्तावमाथि छलफल गर्ने क्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले फोहोर व्यवस्थापनलाई प्रभावकारी तुल्याउनुपर्ने साथै महानगर क्षेत्रका सार्वजनिक शौचालय व्यवस्थित गरिनुपर्ने बताउनुभयो। समिति बनेको छ, यसलाई निर्णय गर्ने किसिमले नै अब अगाडि बढौँ भन्ने चाहिँ हाम्रो मेरो चाहिँ भनाइ हो र उहाँहरूको अध्यक्ष मेयर साहबहरूको पनि भनाइ हो। अब हाम्रो यो रत्न पार्क खाली भयो, एकदम राम्रो क्लिन पनि हुँदै गइसक्यो। अब जुन टोयलेटको नाउँमा जुत्ता पसलहरू पनि राखेको छ, त्यसमा चाहिँ अब एउटा अझ खाली भएको छ सोराहरूले राखेको छ। त्यसलाई पनि चाँडो चाहिँ भत्कायो भने कम चाहिँ हामी भोलि चाहिँ पब्लिक टोयलेटहरू या स्मार्ट टोयलेट राख्नलाई चाहिँ टोयलेटको नाउँमा जुत्ता पसल यति धेरै राखेको छ, त्यसको चाहिँ अशोभनीय भएको छ। यसलाई चाहिँ हटाउनको लागि चाँडै निर्देशन दिन चाहिँ म भन्न चाहन्छु। यसै गरी बैठकले महानगरपालिका केन्द्रीय कार्यालय सहित मातहतका 32 वटा कार्यालयहरू र शहरी स्वास्थ्य केन्द्रमा प्रयोगमा रहँदै आएको इन्ट्रानेट खरिद सम्झौताको म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। यसअघि 5 वर्षका लागि सेवा प्रदायक निजी संस्थासँग सम्झौता गरिएको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृत गेवालीका अनुसार गत आर्थिक वर्षमा महानगर आफैले प्रविधि विस्तारका लागि योजना अघि सारेको भए पनि काम हुन नसकेको र हाल सेवा प्रदायकसँग सम्झौताको अवधि पनि सकिएकाले साविकै दर रेटमा चालु आर्थिक वर्षका लागि सोही कम्पनीसँग 1 वर्ष सम्झौता थप गरिएको हो। किनभने विश्वको सबभन्दा फास्टेस्ट इन्टरनेट चाहिँ कोरियामा छ, अरू विकसित देशहरूमा पनि त्यही हिसाबले चलेको छ। हाम्रोमा त्यो पूर्वाधारको अलिक कमीले गर्दाखेरि काठमाडौँ महानगरपालिका मात्र होइन, यहाँहरूले चाहिँ बुझ्दा हुन्छ मालपोतमा चाहिँ इडिभिएल त्यो उसमा जुन लाइसेन्स अफिस छ, म आफै पनि त्यो प्रोजेक्ट हेरेर प्रधानमन्त्री कार्यालय बस्दाखेरि त्यो लाइसेन्सहरू दिने ठाउँहरूमा पनि त्यो सवारी साधनको रेजिस्ट्रेसन गर्ने ठाउँमा पनि
सर्भर चलेन भनेर हैरान छ। त्यसपछि यो मालपोतमा अहिले अनलाइन जग्गा खरिद बिक्रीको कामहरू गरेको त्यहाँ पनि त्यही नै समस्या छ। के हो यो इन्टरनेटको समस्या चाहिँ हाम्रोमा पनि अहिले मुख्य गरी हामीले सुनिरहेको समस्या हो जुन यो अनलाइन अब कर प्रणालीमा जुन हामीहरू गयौँ त्यहाँनिर सेवा गरेर अलिक समस्या छ। त्यो हिसाबले मुख्य समस्या त अब राष्ट्रिय समस्या नि यो डाटाको चाहिँ द्रुत गतिमा चाहिँ सञ्चालन गर्न नसक्नु। त्यसमा पनि अब हामीले यो अहिले लिइरहेको अब हामी त्यही बजेट यहाँ हामीले नै स्वीकृत गर्नुभएको बजेट अनुसार चाहिँ अब यो हाम्रो चाहिँ आफ्नै डेटा सेन्टर बनाउने, आफ्नै अप्टिकल फाइबर नेट राखेर आफ्नो कोर भयो भने आफ्नो कोरबाट चाहिँ अलिक फास्ट डाटा ट्रान्सफर हुन्छ भन्ने किसिमले त्यसको हामी टेन्डर तयारीमा छौँ र सबै कुराले परिस्थितिले साथ दियो भने मेरो आफ्नो चाहिँ बुझाइमा 3 महिना पछाडि चाहिँ यो गुनासो नरहला। यस्तै बैठकले नेपाल भाषा प्रशिक्षण सहायकको सेवा करार म्याद थप गर्ने तथा सिस्टो ल्यान्डफिल साइटमा दैनिक ज्यालादारीमा कार्यरत कामदारहरूको म्याद थप गर्ने निर्णय गरेको छ। नेपाल भाषा प्रशिक्षकहरूलाई हरेक आर्थिक वर्षमा म्याद थप गर्ने गरी सेवा करारमा लिएको छ। त्यस्तै ल्यान्डफिल साइटका कामदारहरूलाई एक आर्थिक वर्षमा 6 महिना सेवा अवधि रहने गरी करारमा लिएको छ। बैठकको निर्णय अनुसार भाषा प्रशिक्षकहरूको 1 वर्ष सेवा अवधि थप भएको छ भने कामदारहरूको 6 महिना सेवा अवधि थप भएको छ। यस्तै बैठकले लिलाम योग्य जिन्सी सामग्रीहरूको लिलामका लागि पनि स्वीकृति दिएको छ। स्थानीय सरकारसँग भएका कबाडी माल, अनाधिकृत रूपमा सञ्चालित व्यवसायहरूबाट जफत गरेका ठेलागाडा लगायतका सामग्रीहरू बिक्रीको अधिकार स्थानीय तहलाई प्राप्त छ। महानगरको कानुन महाशाखाका प्रमुख सुमन अधिकारीका अनुसार कानुनी व्यवस्थाको प्रयोग गर्दै लिलाम समिति मार्फत सार्वजनिक सूचना जारी गरी लिलाम योग्य जिन्सी सामग्रीहरू लिलाम गरिनेछ। यसमा हाम्रो एउटा लिलाम समिति गठन भएको थियो। स्थानीय निकाय आर्थिक प्रशासन नियमले 2064 को नियम 218 मा लिलाम गर्ने व्यवस्था छ कानुनमा। त्यही अन्तर्गत काठमाडौँ महानगरपालिकामा प्रयोगविहीन भएका सामानहरू, कबाडी सामानहरूलाई लिलाम गर्ने एउटा समिति बनाएको थियो विमला कोइरालाको संयोजकत्वमा। त्यो समितिले 24,46,804 रुपियाँ न्यूनतम मूल्य कायम गरेर हामीलाई चाहिँ सिफारिस गर्यो। त्यसपछि अहिले अब हाम्रो नगर कार्यपालिकाबाट यसलाई सहमति दिएर त्यो लिलाम जान्छ। त्यो लिलाम चाहिँ अब बडाबडमा जान्छ, टेन्डर प्रक्रियामै जान्छ। यस्तै बैठकले महानगर क्षेत्रमा सञ्चालित निजी लगानीका व्यावसायिक तालिम केन्द्र, कोचिङ सेन्टर तथा भाषा प्रशिक्षण केन्द्र लगायतका शैक्षिक संस्थाहरूको स्थापना र सञ्चालनलाई व्यवस्थित गर्न कार्यविधि तर्जुमाका लागि महानगरको शिक्षा विभागलाई सैद्धान्तिक सहमति दिएको छ। त्यस्तै महानगरपालिका क्षेत्रभित्र सार्वजनिक शौचालय निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक मापदण्ड निर्माणका लागि पनि सोही अनुसार तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएको छ। यसै गरी महानगरपालिकाको वडा नम्बर 11 बबरमहलमा रहेका महानगरका विभिन्न विभागहरू सञ्चालित भवनको साबिकको भाडा दर वृद्धि गर्ने निर्णय भएको छ। भवन लिँदा भएको सम्झौता अनुसार प्रति 2 वर्षमा 10% भाडा वृद्धिको व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार साबिकको भाडा दरमा वृद्धि प्रतिशत थप गरी भाडा वृद्धिको निर्णय गरिएको हो। यसै गरी बैठकले महानगरपालिकाको वडा नम्बर 11 का लागि कार्यालय रहने गरी जग्गा तथा भवन प्राप्तिको प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। त्यस्तै विश्व पर्यटन दिवस अर्थात् सेप्टेम्बर 27 मा हनुमानढोका दरबार क्षेत्रमा पर्यटकलाई उपलब्ध गराइएको निशुल्क प्रवेशको व्यवस्थालाई पनि अनुमोदन गरेको छ। विगत वर्षहरूमा पनि विश्व पर्यटन दिवसका दिन हनुमानढोका दरबार क्षेत्रमा बाह्य पर्यटकहरूलाई निशुल्क प्रवेश दिइँदै आएको थियो।
बैठकमा छलफलका क्रममा कार्यपालिका सदस्यहरूले कोभिड-19 संक्रमणका समयमा अग्रपङ्क्तिमा खटिने स्वयंसेवीहरूलाई प्रोत्साहन गरिनुपर्ने, 11 नम्बर वडा कार्यालयका लागि जग्गा प्राप्तिको प्रक्रिया शीघ्र सुरु गरिनुपर्ने लगायतका सुझाव राख्नु भएको थियो। नगरपालिकाले तुरुन्तै किनिदिनु पर्यो भनेकोले चाहिँ यसलाई चाहिँ सकेसम्म छिटो छरितो गरिकन वडा भवन पनि अहिले चाहिँ हाम्रो अपाएको ठाउँमा छ। त्यसले गर्दा त्यो भयो भने महानगरपालिकालाई सुस्त दुरुस्त हुन्छ भन्ने मलाई लागेको भएर यसलाई तुरुन्तै अहिले मेरो साहबले भने जस्तै कार्य बसेर यसको क्यापासिटी बढाउनु पर्ने हो कि त्यही क्यापासिटीमा यसैले चलाइराखेको हो कि के हो, त्यो सम्बन्धमा चाहिँ यो सेवाग्राहीहरूको एकदम गुनासो चलिराखेको हुँदाखेरि यो चाहिँ एकचोटि विचार गर्नुपर्ने चाहिँ यो इन्टरनेट छ। महामारीको व्यवस्थापनको लागि चाहिँ जुन वडामा बजेट पठाउनु भएको छ त्यसको चाहिँ व्यवस्थापन खर्च विधिमा चाहिँ अघि सुने जस्तै टेन्ट बाँध राखेको चाहिँ अब भ्याक्सिन त अब हप्तामा दिइरहेको छ, खर्च त भइरहेको छ, बजेट पनि पठाएको त छ, तर त्यो बजेट पठाएको शीर्षकमा कसरी खर्च गर्ने भन्ने सवालमा जस्तै त्यसले गर्दाखेरि अलिकति चाहिँ हामी वडामा बसेर काम गर्न भलिन्टियर परिचालन कहिलेकाहीँ गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ अलिक अप्ठ्यारो चाहिँ भएको छ। त्यसलाई व्यवस्थित गरिदिनु भने ध्यान गराउन चाहन्छु। यसै गरी कार्यपालिका बैठकले शहीद धर्मभक्त माथेमा महानगर मानव सेवा आश्रम निर्माण तथा सञ्चालन गर्न नागार्जुन नगरपालिकासँग सम्झौता गर्ने निर्णय गरेको छ। आश्रम निर्माणका लागि नागार्जुन नगरपालिकाले महानगरपालिकालाई स्थान उपलब्ध गराउने प्रस्ताव गरे अनुसार सो नगरपालिकासँग सम्झौता गर्न लागि हो। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाका गतिविधि समेटेर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन साँझ 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार। Thank you.